सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र आन्तरिक विवाद बढ्दै गएको छ। यही कारण प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पछिल्लो समय औपचारिकता बाहेक हार्दिकताको आभास कम हुँदै गएको छ, जसको प्रभाव नेकपाको एकता प्रक्रियामा परेको छ। अब बैठक बोलाउनुहुन्छ, हामीले त के एक्सटेन्ड बाई राति 12 बजी बोलाए पनि आउनै पर्छ, बैठक जहिले बोलाउनुहुन्छ हाम्रो बैठक हुन्छ। नेकपा भित्रको विवाद यहाँसम्म पुगेको छ कि सहमति भइसकेको विषय पुनः विवादमा ल्याउन थालिएको छ। महाधिवेशनसम्मका लागि जनताको जनवादलाई मार्गदर्शक सिद्धान्त बनाउने सहमति यसअघि नै शीर्ष नेताले गरेका थिए। सोही अनुसार प्रतिवेदन छाप्न पठाउनु पर्ने अन्तिम समयमा अध्यक्ष ओलीले परिवर्जन गर्ने प्रस्ताव राखे, जुन प्रस्ताव दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताले ठाडै अस्वीकार गरे, जुन कारण नेकपाभित्रको विवाद छताछुल्ल बनेको छ। जसलाई नेकपाकै नेताहरू पार्टी पद्धति र पार्टी कमिटीको बैठक चुस्त नभएको परिणामको रूपमा लिन्छन्। अहिले देखिएको प्रत्यक्ष रूपले हेर्दाखेरि नेकपाको आजको समस्या भनेको त्यसको कमिटीको बैठक नहुने अहिलेको मेन समस्या त्यही हो। बैठक आयोजना गर्ने विषयवस्तुमा घनीभूत व्यवस्थित छलफल गर्ने बित्तिकै त्यसले केही न केही निष्कर्ष निकाल्छ। पछिल्लो समय अध्यक्ष दाहालले पार्टी एकता ताकाको सहमतिको आधारमा प्रधानमन्त्री रहेका अध्यक्ष ओलीले आफूलाई सत्ता सुम्पिनुपर्ने अभिव्यक्ति दिएपछि आन्तरिक विवाद बढेको हो, जसको प्रतिवाद गर्न ओलीले उप प्रधानमन्त्री ईश्वर पोखरेल मार्फत गरेको भन्दै दाहाल झस्किएका छन्। पछिल्लो समय दुई नेता बीचको सम्बन्धमा समेत यसको प्रभाव देखिन थालेको विश्लेषकहरूको भनाइ छ। ओलीको अभिव्यक्तिप्रति दाहाल असन्तुष्ट हुने र दाहालको रणनीतिप्रति ओली सशङ्कित हुने अवस्थाकै बीच नेकपाको पार्टी पङ्क्ति भने कुहिरोभित्रको काग जस्तै अलमलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।